नमस्कार, कार्यक्रम योङ एचिपरमा यहाँलाई स्वागत छ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक साताको यसै समयमा एनटिपी प्लसबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामीले विभिन्न क्षेत्रमा सफलता प्राप्त गरी देश र समाजको लागि योगदान दिँदै आइरहनु भएका युवा व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आजको हाम्रो गेस्ट हुनुहुन्छ गायक मानस राज। आउनुहोस्, आज उहाँसँग कुराकानी गरौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। सर्वप्रथम म तपाईँलाई र यो कार्यक्रम यङ एचिभर्सलाई, सम्पूर्ण एनटिभीलाई मलाई यो स्थान दिनुभयो, एउटा अवसर दिनुभयो आफ्नो कुरा राख्ने, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानस राज, जस्तै अब अहिले हामी दसैँको माहौल वरिपरि नै छौँ, भर्खरै दसैँ सिद्धिँदैछ, जस्तै तपाईँको दसैँ कस्तो भयो? दसैँ रमाइलो भयो मेरो। जस्तै एकदमै बिजी हुनुभयो दसैँको वरिपरि, एकदमै महोत्सवहरूमा तपाईँ एकदमै बिजी देखिन्थ्यो हामीले, जस्तै तपाईँको टिकटक फेसबुकतिर एकदमै मानस राज बिजी देखिन्थ्यो। जस्तै अब यो महोत्सवहरू चाहिँ कस्तो भयो? रमाइलो भयो। मैले यो दसैँभन्दा यस सेरफेरीमा दुई चार ठाउँमा यसो आफ्नो प्रस्तुत गर्ने मौका पाएको थिएँ। प्रत्यक्ष रूपमा दर्शक श्रोतालाई भेट्दाखेरि अर्कै अर्कै महसुस हुन्छ त्यही बेलामा चाहिँ हामीलाई। जस्तै अब अहिले त महोत्सवहरूमा मानस राज भएन भने एकदम खल्लो हुन्छ रे भन्ने चाहिँ दर्शकहरूको भनाइ छ। एकदम तपाईँ भयो भने चाहिँ त्यहाँ छुट्टै किसिमको माहौल बन्छ। तपाईँले चाहिँ यसरी महोत्सवमा जाने बेलामा तपाईँले अर्गनाइजर हेर्नुहुन्छ कि जस्तै अब पेमेन्टको हिसाबले भनौँ न, राम्रो पेमेन्ट जसले पे गर्नुहुन्छ त्यसरी हेर्नुहुन्छ कि तपाईँले अर्गनाइजरलाई चाहिँ छान्नुहुन्छ? अब अर्गनाइजर चाहिँ कतिलाई चिनेर साध्य हुन्छ हामीले देशभरिमा? अब हामीलाई प्रस्ताव आउँछ, बोलाउनुहुन्छ, त्यसपछि हामी जान्छौँ। पेमेन्टको कुरा त अब कहिले राम्रो हुन्छ, कहिले ठिक ठिकै हुन्छ, यो यस्तै हो। तपाईँको साङ्गीतिक यात्रा कस्तो हुँदैछ त अब अहिलेको तत्काल रिसेन्टली टाइममा चाहिँ? मेरो साङ्गीतिक जीवन चाहिँ मैले हिसाब आफूले आफूलाई हेर्दाखेरि एराउन्ड 5 वर्ष भयो मैले पहिलो गीत गाएर निकालेको होइन। त्यस पछाडि 5 वर्ष पछाडि 2 वर्ष त कोरोनाले गर्दा हामी ठप्पै भयौँ सबैजना होइन। यो 3 वर्षलाई हेर्दाखेरि जे भइरहेछ एकदम राम्रो भइरहेछ। अब तपाईँ पहिले सुरुमा त गीतकार भएर निस्कनु भएको थियो, सुरुमै तपाईँ सिङ्गर भएर त निस्किनु भएको होइन। जस्तै तपाईँको एउटा सुरुको भाइरल गीत पारित्यो डाँडामा, यो चाहिँ हजुरले लेख्नु भएको रहेछ, धेरै मान्छेलाई चाहिँ थाहा थिएन कि यो चाहिँ मानस राजको लेखन हो भनेर। यो कुरामा चाहिँ पछि मैले नि एउटा कान्तिपुरमा एउटा न्युज पढेर मात्र थाहा भयो कि यो चाहिँ मानस राजले लेख्नु भएको रहेछ भनेर। जस्तै यस्तो कुराहरू एकदमै त्यो गीतकारहरू हुन्छ नि, तपाईँले लेख्नुभएको गीतहरू चाहिँ एकदम भाइरल भइरहेको हुन्छ, तर पनि लेखकहरू चाहिँ ब्यागमा बसेर आफ्नो नाम गुपचुपमा राखेर बस्नुपर्ने अवस्था हुन्छ नि, यसमा चाहिँ कस्तो लाग्छ? वास्तवमा भन्दाखेरि यो स्वाभाविक कुरा हो, किनभने दर्शकले श्रोताले अथवा गीत सङ्गीतप्रति रुचि राख्ने सम्पूर्ण मनोरञ्जनका क्षेत्रमा काम गर्ने आर्टिस्टहरू भनौँ न, कसलाई याद गर्नुहुन्छ भने जसलाई देख्नुहुन्छ होइन, र जसलाई सुन्नुहुन्छ, जसको आवाज सुन्नुहुन्छ। जस्तै अब मानस राजको आवाज भन्दाखेरि चाहिँ त्यो नाम याद हुन्छ होइन। पहिला सुरुमा भन्ने त त्यही त हो, कतिपय अवस्थामा त गीतकारको सङ्गीतकारको नाम दिने अझसम्म प्रचलन सुरु भएको छैन। र जस्तै अब फिल्ममा पनि हेर्नु न, फलानु हिरोको फिल्म भनिन्छ, त्यो फिल्म बनाउनलाई, त्यो कथा बनाउनलाई त्यो निर्देशकले अथवा अन्य टिमले कति धेरै मिहिनेत गरे हुन्छ त्यो कसैलाई मतलब हुँदैन नि होइन। यो स्वाभाविक पनि हो एक हिसाबले, तर अर्को अस्वाभाविक काम चाहिँ के हुन्छ भने पछाडि पारिन्छ फेरि, त्यो जानी जानी पछाडि पारियो भने चाहिँ अस्वाभाविक भयो त्यो होइन। अब यत्तिकै भएको भए चाहिँ त्यो स्वाभाविकै हो होइन। त्यो हिसाबले र पनि अब क्रिएट गर्ने अथवा रचना गर्ने गीतकारहरूलाई, सङ्गीतकारहरूलाई, लेखकहरूलाई नामै पाउने हो खासमा, खासमा पाउने उहाँहरूले केही पनि होइन। त्यो नाम पनि नपाउँदाखेरि चाहिँ एकदमै नराम्रो फिल हुन्छ, चित्त दुख्छ, दुःख लाग्छ। कतिपय अवस्थामा के हुँदो रहेछ भने जस्तै पारित्यो डाँडामा घाम लागेको घमाइलो रेशम फिलिली भन्ने फिल्ममा छ यो होइन, त्यो गीत आइसकेपछि मलाई चाहिँ कति पहिले चाहिँ के भन्नु भने कुरा चल्दाखेरि चाहिँ अब कतिपय अरू साथीहरूले चिनाउँछ नि त यो गीतको गीतकार हो नि त भनेर हुन्छ नि होइन। अनि त्यो चिनाउँदा चाहिँ हो र भन्ने खालको क्या, किनभने अब त्यो बाहिर फ्ल्यास नभएको जस्तो होइन, जस्तो ढाँटेको जस्तो होइन, आफूले त्यो क्रेडिट लिन खोजेको जस्तो टाइपको व्यवहार पनि हुँदो रहेछ। त्यो चाहिँ हाम्रो यो सम्पूर्ण क्षेत्रकै यो कमजोरी हो। यसमा चाहिँ यो क्रेडिट दिने कल्चरको सुरुवात अझ पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। पारित्यो डाँडामा घाम लाग्यो घमैलो, यो गीत चाहिँ तपाईँको के रेशम फिलिली मुभीमा चाहिँ यो गीत थियो। जस्तै यो मुभीसँग तपाईँको यो जोड्ने मौका चाहिँ कसरी पायो? जस्तै तपाईँले लेख्नुभएको गीत नै त्यसमा चाहिँ कसरी सेलेक्ट भयो? यो कस्तो भयो भने यो चाहिँ रेशम फिलिली भन्दा पहिला अर्को फिल्मको लागि लेखेको गीत हो।
कालीप्रसाद बासकोटा दाई हाम्रो सङ्गीतकार गायक हुनुहुन्छ, एकदम चर्चित। उहाँसँग मेरो फ्रिक्वेन्टली काम हुन्थ्यो त्यो बेलामा, अहिले अलिक कम हुन्छ। दाई पनि व्यस्त हुनुभयो, म पनि आफ्नो हिसाबले व्यस्त भएँ। उहाँले मलाई फोन गरेर बोलाउनु भयो, बागबजारमा दाईको अफिस थियो, अनि फोन गरेर बोलाउनु भयो। त्यसपछि गीत हामी पहिला पनि काम गर्थ्यौँ त्यसरी नै, ट्युन तयार भएपछि त्यसमा बसेर सँगै गीत पनि बनाउँथ्यौँ। बोलाइसकेपछि अनि दाईले चाहिँ मलाई फिल्मको एउटा सिनेरियो, स्टोरीको त्यो सिनेरियो भन्नुभयो। गाउँबाट एउटा केटा सहर आएको छ र सहरको एउटा केटीसँग उसको अलिकति फ्रेन्डसिप भइरहेछ र त्यो केटीलाई चाहिँ उसले घुम्न जाउँ भन्ने खालको एउटा त्यो कन्टेक्स्टमा एउटा गीत चाहिन्छ भन्ने हिसाबले दाईले भन्नुभयो। उहाँले अलिकति ट्युन तयार पारिसक्नु भएको रहेछ अनि हामी त्यहाँ बस्दा बस्दै आधा घन्टामा सिद्धेको थियो खास चाहिँ, आधा घन्टा सिद्धियो। त्यसपछि त्यो फिल्मलाई चाहिँ त्यो भएन यो गीत, त्यो फिल्मले रिजेक्ट गर्यो भनौँ न पहिला अर्कै फिल्मले, त्यसपछि यो गीत चाहिँ रेशम फिल्ममा फेरि आयो। यो मलाई लाग्छ यो गीत सायद भुइँचालो आउने टाइमतिर होला, जस्तै तपाईँको गीत आयो भुइँचालो होइन त्यस्तै भयो हो जस्तै लाग्छ। 71 साल माघमा रिलिज भएको थियो गीत, 72 साल वैशाखमा भुइँचालो भुइँचालो ल्याइदियो भनौँ न यो गीतले होइन, भन्दा फरक नपर्ला। तपाईँको गीत आएको होइन फरक पर्छ नि, अहिले मलाई मार्छ नि मेरो सबै मानसले गीतले भुइँचालो ल्याइदियो भन्ने फेरि होइन। तपाईँ गीत सङ्गीत क्षेत्रमा चाहिँ कति वर्ष भयो लाग्नुभएको? यो चाहिँ सबै अब क्षेत्र जोड्यो भने त बच्चैदेखि लाग्यो भन्दाखेरि त धेरै लामो भयो होइन, तर ठ्याक्कै रेकर्डहरू हुन थालेको, मैले लेखेको गीतहरू रेकर्ड हुन थालेको गाइएको चाहिँ 68-69 सालदेखि, 68-69 साल 11-12 वर्ष भयो लाग्नुभयो। जस्तै तपाईँलाई अब लाग्नु त पहिले लाग्यो, कुन गीतले चाहिँ तपाईँले ठ्याक्कै परिचय पायो भनौँ न? त्यही हो मलाई, मैले परिचय पाएको एज अ गीतकार चाहिँ पाएको चाहिँ पारित डाँडामा घाम लाग्यो घमाइलो नै हो होइन, र एज अ सिङ्गरको रूपमा चाहिँ भाइरल भइदियो नै हो त्यो चाहिँ। त्योभन्दा अगाडि पनि 50 गीत रेकर्ड भएको छ मेरो, अरूले सब धेरै गायक गायिकाले गाउनु भएको छ। यो भयो गीत सङ्गीतको पाटो छुट्टै भयो, तपाईँ फेरि अर्को पाटो तपाईँको थिएटरबाट रङ्गमञ्चबाट पनि यहाँले पहिला बिलङ गर्नुभएको थियो, जस्तै अहिले चाहिँ पछिल्लो समय तपाईँलाई अलिकति कम देखिन्छ नि रङ्गमञ्चमा चाहिँ, यसमा चाहिँ टाइम नमिलेर हो? स्टेजमा कम देख्नुहुन्छ तर दर्शकको दीर्घामा चाहिँ म हुन्छु बेला बेलामा। यस्तै भयो, अब भाइरल भइदियो भन्ने गीत आउँदाखेरि म नाटक खेल्दै थिएँ शिल्पी थिएटरमा, रात चिर्ने भानु भन्ने आदिकवि हाम्रो भानुभक्तको जीवनीमा आधारित एउटा नाटक हुँदै थियो, त्यसमा म अभिनय गर्दै थिएँ। गीत रिलिज हुँदाखेरि जब भाइरल भइदियो रिलिज भयो, त्यसपछि अब थिएटरको लागि समय चाहिँ छुट्याउन अलिक गाह्रो भयो। तपाईँ बिजी हुनुभयो अलिकति त्यस्तै भनौँ न। भाइरल भइदियो सङ्गको कुरा गर्नुपर्दा चाहिँ यो सङ्गले चाहिँ तपाईँले नै भाइरल बनाइदिएको हो? यस्तो हुन्छ कतिपय अवस्थामा, एउटा गीतकार, एउटा सङ्गीतकार, एउटा गायक भनौँ न, जति पनि छौँ हामी कलाकार, उहाँहरूको जिन्दगीमा चाहिँ एउटा पल चाहिन्छ, एउटा चिज चाहिन्छ जुन चाहिँ सबै दर्शक श्रोताले मन पराएको होस् होइन। अब कतिपय गायक गायिकालाई चाहिँ 50 गीत गाउँदा पनि त्यो मिल्दैन, त्यो सफलता मिल्दैन। मलाई चाहिँ म यो विषयमा चाहिँ एकदम लक्की पनि हुँ, पहिलो गीत नै मेरो चाहिँ सम्पूर्ण दर्शक श्रोताले मन पराउनु भयो र अहिले पनि स्टेजमा गाउँदाखेरि मैले 2-3 गाउनु नपरेको ठाउँै छैन। साँच्चीकै मानस राज चाहिँ एकदमै लक्की हुनुहुन्छ, किनभने 10-20 वर्ष यो क्षेत्रमा टाइम जीवनै बिताइराख्नु भएको गायक लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई खासमा थोरैले मात्र चिनिन्छ। मानस राज भनेपछि सायद सबैले पनि चिन्छ होला होइन, आशा गर्छु म पनि। जस्तै अब थोरै हाम्रो अझै बाँकी नै छ कुराकानी गर्नलाई, रङ्गमञ्च क्षेत्रलाई नै जोडौँ न। तपाईँ रङ्गमञ्च क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नु भएको थियो? रङ्गमञ्चमा चाहिँ म 65 सालमा नाचघरमा 6 क्लास लिएको थिएँ मैले होइन, त्यसपछि विभिन्न अन्य देशी विदेशी होइन गुरुहरूसँग मैले मौका पाएँ, एनएसटीको एउटा टिमसँग मैले एक महिनाको कोर्स लिने मौका पाएको छ 65 सालदेखि भनौँ न। त्यसपछि 65 सालदेखि 71-72 सालसम्म म एकदमै निरन्तर रङ्गमञ्चमा थिएँ। 65 सालभन्दा अगाडिको पनि म सम्झिन चाहन्छु, त्यो बेला पनि तपाईँहरू एकदमै त्यो ग्रुपिङ गरेर एकदमै यो शान्ति सद्भाव सम्बन्धी नाटक लिएर एकदमै त्यो बेलामा जिल्लाहरूमा घुम्नु भएको थियो, त्यो बेला हामीले नाटक गरेका थियौँ, एकदमै राम्रो रेस्पोन्स आएको, राम्रो रेस्पोन्स आएको थियो मेरो, एकदमै त्यो बेलामा चाहिँ सिकेर भर्खरै सिद्ध्या थियो मेरो मेरो विचारमा अहिले सम्झिँदाखेरि, त्यो बेलाबाट त्यो मौका पाएँ मैले होइन। रेडियो नमो बुद्धको एउटा के भने त्यसलाई अब सडक नाटक भन्दा नि मिलेन, तर बाहिर स्टेजमा 10 प्रोग्राम भएको थियो, रमाइलो भएको थियो त्यो, सम्झिन्छ म त्यो समय। यस्तो राम्रो कुराहरू त राम्रो छैन त अवश्य पनि सम्झिनै पर्छ। जस्तै हामी यो अघि नै भनिसक्यो मैले दसैँको हामी वरिपरि नै छौँ अझैसम्म पनि, त्यो कारणले अब मानस राज हाम्रो स्टुडियोमा आइसकेपछि पक्कै पनि रमाइलो त गर्नै पऱ्यो। तपाईँले मनपर्ने एउटा गीत चाहिँ गाइदिनु पर्छ जस्तो लाग्छ है मलाई।
मनपर्ने भनेपछि कुन चाहिँ गाउँ तपाईँ आफ्नै गाउँ कि अर्को गाउँ जस्तो तपाईँलाई आफ्नै गीत अहिलेसम्म गाउँ है? आफ्नै गीत तपाईँलाई आफ्नैमा मलाई पनि मनपर्ने भनेको त अब आफ्नो गीतहरू सबै नै मनपर्छ सबैलाई त्यही होइन माझ खासमा एउटा चाहिँ, सिलेक्ट गरौँ न। तर अब अहिले चाहिँ मलाई एज अ सिङ्गरको रूपमा परिचय दिन सफल भनौँ न मैले परिचय पाएको गीत भाइरल भइदिने म दुई लाइन चाहिँ सुनाउँछु। ओके तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो। मैले त खोजेकै हो रोक्न फुललाई, मैले त खोजेकै हो रोक्न फुललाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो। थ्याङ्क यू। यो के गर्नु तिम्रो याद भाइरल भइदियो, यो भाइरल भइदियो सङ पनि एकदमै भाइरलै भयो र साथसाथै मानस राजलाई पनि भाइरल भइदियो भन्दा केही फरक नपर्ला। यो गीत चाहिँ कसरी तपाईँले तयार पार्नुभयो, त्यो पनि भाइरल भइदियो भन्ने वर्ड राख्नु भएको छ? यो के भयो भन्दाखेरि पारितो डाँडामा घाम लागेको घमाइलो गीत आएपछि भाइरल भन्ने शब्द एकदमै भाइरल भयो क्या। फेरि पहिला त्यो कम सुनिन्थ्यो होइन, भाइरल जरो सुनिन्थ्यो के सुनिन्थ्यो होइन, पछिल्लो समय चाहिँ यो भाइरल भाइरल यो पनि भाइरल भयो ऊ पनि भाइरल भयो भन्ने वर्डहरू एकदम आयो होइन। त्यसपछि मलाई चाहिँ त्यो क्लिक भयो, यो वर्ड चाहिँ एकदमै जनमानसमा एकदमै जनबोलीमा बोलीचालीमा युज भइरहेछ भनेपछि यसलाई युज गरेर गीत बनाउन पायो भने चाहिँ राम्रो हुन्छ कि भन्ने फिल भयो। तर अब भाइरल भन्ने वर्डै कहिलेकाहीँ नेगेटिभ पनि सुनिन्छ, कहिलेकाहीँ पोजिटिभ पनि छ होइन, हरेक चिजको दुइटा पाटो हुँदो रहेछ। भाइरल भन्ने बित्तिकै अहिले पछिल्लो समय त कतिपय अवस्थामा चाहिँ त्यत्तिकै भएको टाइपको त्यो फिल पनि मैले सुन्छु, तर त्यो चिजलाई चाहिँ त्यो वर्डलाई पनि जस्टिफाई गर्ने हिसाबले गीत बनाउन चाहिँ मलाई लाग्यो समय अलिकति लाग्यो। त्यो भाइरल भइदियो भाइरल भएको कुराले चाहिँ क्लिक गरेपछि म यो गीत बनाउन सुरु हो खासमा चाहिँ। योभन्दा अगाडि अर्को गीत पनि मैले आफूले गाउने प्लान थियो तर त्यो चाहिँ अर्को फिल्ममा गयो, माया माया भन्ने गीत थियो होइन, अल्बडा राणाको आवाजमा गयो। त्यसपछि त्यो गीत उता गइसकेपछि अब आफ्नै आफै गर्नुपर्छ भन्ने हिसाबको सोच आइसकेपछि यो वर्डले चाहिँ छोयो मलाई। त्यसपछि के बनाउनु त भन्दाखेरि अब डान्सिङ नम्बर होइन, मलाई चाहिँ अलिकति रमाइलो खालको मान्छेलाई झुम्ने खालको दुःख पीर भुल्ने खालको गीतहरू बनाउन अलिक बढी मन लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जिन्दगीमा दुःख पीर सबको अलरेडी छ, फेरि गीत सुनाएर किन दुःखी बनाउनु भन्ने सोध्छु कि म चाहिँ खासमा चाहिँ। मैले खासमा यही यही क्वेसन चाहिँ गर्न लाग्यो, तपाईँले चाहिँ किन यो खाले रमाइलो खालको एकदम डान्सिङ टाइपको मात्र सङ्ग ल्याउनुहुन्छ? किनभने दुःख पीर पीडा सबैलाई छ अलरेडी छ होइन, पीडाका गीत गाएर मान्छेलाई भावुक बनाउने अरू पनि गायकहरू हुनुहुन्छ होइन, अरू पनि सङ्गीतकार गीतकारहरू हुनुहुन्छ भनेपछि अब फेरि म किन थप्नु पीडा, किन थप्नु पीडाका गीतहरू पनि छन् छन् त होइन, जिन्दगीमा पीडा छ त्यो हिसाबले त्यो सिर्जना त हुन्छ। तर अब अलिक फोकस चाहिँ मेरो चाहिँ सकेसम्म पोजिटिभ रेस्पोन्स आओस्, सुनेपछि मान्छेलाई अलिकति केही न केही भए पनि पोजिटिभ फिल आओस् भन्ने खालको सोच राख्छु म चाहिँ। त्यही भएर चाहिँ सकेसम्म रमाइलो हुने खालको रमाइलो खालको म्युजिकै गर्न मन लाग्छ। त्यही भएर चाहिँ अनि के गर्ने भन्दाखेरि चाहिँ डान्सिङै गर्ने होइन, डान्सिङ रोमान्टिक डान्सिङ गर्ने भइसकेपछि मैले चाहिँ यो बनाएको खास चाहिँ। जस्तै तपाईँले त अब पोजिटिभ रेस्पोन्स आओस् भनेर तपाईँले आफ्नो तर्फबाट तपाईँले मेहनत गर्नुभएको छ, जस्तै अब रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ त, पोजिटिभ रेस्पोन्स? एकदम पोजिटिभ छ, जस्तै मलाई धेरै जस्तो ठाउँमा मलाई यही प्रश्न आउँछ, तपाईँको गीत सुन्ने बित्तिकै सुरु हुने बित्तिकै एकदमै रमाइलो लाग्छ, किन धेरै जसोले धेरै जस्तो जसले फलो गर्नुहुन्छ त्यो चाहिँ मलाई सुन्नु प सुन्नुपर्ने मैले बारम्बार सुन्ने कुरा यही हो। तपाईँको गीत सुन्ने बित्तिकै म्युजिक सुरु हुने बित्तिकै अर्कै खालको फिल हुन्छ, किन किनभने मैले गर्न खोजेकै त्यही हो होइन, अलिक फरक खालको प्याटर्न पनि आफ्नै खालको प्याटर्न बनाउन खोज्दैछु म, त्यो हिसाबले चाहिँ मान्छेलाई खुसी बाँड्न खोजेको खास चाहिँ। यो त भयो तपाईँको गीत सङ्गीतकै क्षेत्रमाको कुराकानी भनौँ न, जस्तै अब तपाईँको स्ट्रगलको फेजको कुरा भन्नुपर्दा चाहिँ कस्तो थियो तपाईँको स्ट्रगलको त्यो स्ट्रगल चाहिँ? म बाल्यकालमा पुग्दाखेरि चाहिँ मेरो बुवाले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो, बुवाले चाहिँ मलाई लेख्नमा चाहिँ म स्कुलमा हुँदाखेरि नै लेख्थेँ कविताहरू, पुरस्कार पनि जित्थेँ होइन। त्यसपछि लेख्दै लेख्दै जाँदाखेरि अब प्लस टू पुगिसकेपछि चाहिँ ऊ कविता लेख्नुभन्दा गीत लेख्नेतिर मेरो अलिक ध्यान गयो, किनभने रेडियोहरू धेरै सुन्ने होइन, त्यसमा चाहिँ फलाना गीतकार उसको ऊ गीतकार भन्दा नाम आउने, त्यसपछि त्यो लोभ लाग्यो क्या मलाई चाहिँ। अनि त्यो बेलादेखि नै म सानैदेखि गाउन मन लाग्थ्यो तर अरूहरूको अगाडि गाउन चाहिँ मलाई एकदमै लाज लाग्थ्यो त्यो बेलामा। अनि कविताहरू लेख्दा लेख्दै गीत लेख्न थालेँ, गीत लेख्दाखेरि मोहन भुषाल दाईलाई भेटेँ सबभन्दा पहिला, भक्तपुरै बस्नुहुन्थ्यो, उहाँलाई गीत देखाएँ, त्यसपछि उहाँले अलिकति सपोर्ट गर्नुभयो, सिकाउनु भयो धेरै कुराहरू, मान्छे पनि चिनाइदिनु भयो। लेख्दै जाँदाखेरि धेरै गायकहरूसँग मेरो चिनजान भयो, उहाँहरूले गाउनु भएको छ। त्यसपछि त्यो बिचमा म मोहन दाईसँगै गिटार सिक्थेँ, सङ्गीतमा पनि रुचि थियो, त्यो बिचमा भोकल सिक्न नाचघर पनि गएँ,
अन्य गुरुहरूसँग सिक्नु भएँ होइन, चन्दन श्रेष्ठ सरसँग मैले 6 महिना जति सिकेको छु, अहिले पनि सिक्दैछु प्रमोद प्रसाई गुरुसँग होइन। त्यो हिसाबले चाहिँ अब गीत गाउने चाहिँ कहिले त त्यो त्यो बेलामा 66-67 सालतिर गीत रेकर्ड गर्न, त्यसपछि गीतको भिडियो बनाउन, गीत टिभीमा देखाउन एकदम गाह्रो थियो होइन, चिन्जान नभएको नहुने। अनि गीत लेखन चाहिँ चलिरहेको थियो, मलाई चाहिँ के लाग्थ्यो भने एउटा समय आउँछ मेरो पनि, जुन बेला मेरो समय आउँछ नि म गीत गाउँछु भन्ने सोच बोकेर बस्दा बस्दा ठ्याक्कै टाइम आयो। भाइरल भइदियो भन्दा अगाडि भाइरल भएको गीत चाहिँ पारितो डाँडामा घाम लाग्यो घमाइलो, त्यो गीतको गीतकार भनेर चिनिसकेपछि चाहिँ मलाई के लाग्यो भने अब त कम्तीमा यो गीतको गीतकारले गीत गायो भन्दाखेरि सुन्नुहुन्छ होला नि, अलिकति त्यो बन्यो होला नि, हुन्छ नि 2-4 जनले 2-4 सय जनलाई भने सुन्नुहुन्छ होला नि भन्ने हिसाबको त्यो आत्मविश्वास पलाइसकेपछि चाहिँ मैले सुरु गरेको। पहिला टिचिङ पनि गर्नुहुन्थ्यो होइन हजुरले? मैले स्कुलमा पढाए पनि 2-3 वर्ष मैले स्कुलमा पढाएको छु, त्यसपछि स्कुलमा ड्रामा पनि सिकाएँ, भाइरल भइदियो आउनुभन्दा अगाडि म ड्रामा सिकाउँदै थिएँ, सिकाउँदै थिएँ। त्यसपछि अहिले सहकारी चलाउँछु भक्तपुरमा, जगातीमा मेरो टौडल छाप बचत तथा ऋण सहकारी संस्था छ, म त्यसको व्यवस्थापक हुँ, त्यस्तै छ। तपाईँले थिएटर सम्बन्धी पनि राम्रो ज्ञान छ यहाँलाई, जस्तै अब के फिल्ममा पनि गर्नुभएको जस्तो लाग्छ मलाई। मैले केही फिल्महरू गराएको छु तर गरेको फिल्म रिलिज हुँदैन के भयो, अहिले पनि एउटा दुइटा फिल्ममा कुरा चलिरहेछ तर अब रिलिज भयो भने निर्फुल एकदमै मलाई आश लागेको फिल्म हो होइन, फरक ढङ्गले बनेको फिल्म छ, फरक फरक स्टोरी छ त्यसको, त्यसमा अलिकति दर्शकले याद गर्ने रोल पनि छ सायद मेरो हिसाबले सोच्दाखेरि, सायद यो 79 सालको लास्टतिर एउटा राम्रो फिल्ममा सायद गर्छु होला, सबै कुरा यदि भने जस्तै अहिले भने जस्तै भयो हुँदै गयो भने राम्रो फिल्मको अफर आशा गरौँ एकदमै। तपाईँले फिल्मको पनि अनुभव, त्यसमाथि अब थिएटरको त छँदैछ, अनि एकदम यहाँ गायक क्षेत्रको, जस्तै यो तिनवटामा गीत पनि लेख्छु भन्दिनँ, गीत पनि एकदमै गर्छु पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, यो मध्येमा चाहिँ तपाईँलाई एकदमै मनपर्ने चाहिँ कुन हो? यो मध्येमा मलाई सबै चिज मनपर्छ खासमा चाहिँ होइन, सबै चिज सबै, किन मन नपरेकन कसैले केही काममा आफ्नो हात बढाउँदैन। तपाईँले एउटा मात्रै चुज गर्नु पऱ्यो भने चाहिँ कुन चाहिँ चुज गर्नुहुन्छ, कुन चाहिँ क्षेत्र? म आउँदैछु, सबै चिजहरू एकअर्कासँग सम्बन्धित चिज हुन्, सबै चिज आफ्नो भावना व्यक्त गर्ने माध्यम हो मेरो विचारमा होइन, तपाईँ अभिनय भन्नुहोस्, गीत भन्नुहोस्, गीत लेखन भन्नुहोस्, कम्पोज भन्नुहोस्, गाउनुहोस् भन्नुहोस्, फिल्म बनाउँछु भन्दाखेरि पनि होइन, त्यो एउटा भावना व्यक्त गर्ने एउटा माध्यम हो, र त्यो सबै माध्यममा चाहिँ आफूलाई रुचि भएको हिसाबले मैले सबैतिर काम अलिअलि गरे हो खासमा चाहिँ होइन। यो सबै चिजमा मलाई छान्नै पऱ्यो भने मैले अनेस्टली भन्नुपर्छ, मलाई चिनाएको जसले हो त्यही चिज मैले छान्नुपर्छ, एकदम मलाई आज आज सिङ्गरको रूपमा, गीतकारको रूपमा, कम्पोजरको रूपमा चिनिएको छु, त्यो माया पाएको छु, मैले छान्नै पऱ्यो भने म गायक हो भन्नुपर्छ। तपाईँको गीतहरूको नाम लिने हो भने त भाइरल भइदियो त्यसरी, माया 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 माया, पछिल्लो समय हो लैलैलाई, राजकुमारी राजकुमारी, साथै यो लैलैलाई गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा स्टेप यस्तो भाइरल भइदियो कि टिकटकमा टिकटकमा है, त्यो गीतलाई लिएर चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? यो लैलै भन्ने गीत चाहिँ मैले कोरोनाभन्दा अगाडि तयार पारे हो, त्योभन्दा अगाडि नै भिडियो बनाउने भनेर प्रिपरेसन पनि भएको थियो आफै खेल्छु भनेर होइन, मलाई धेरैले सोध्नुहुन्छ किन आफै नखेलेको होइन, तपाईँ सक्नुहुन्छ, तपाईँ सायद नाच्न पनि सक्नुहुन्छ, अब थिएटर गरे भन्नुहुन्छ किन नगरेको भन्ने हिसाबले मलाई प्रश्न पनि आउँछ, तर त्यो बेला मैले सुरु गरेको थिएँ, तर बिचमा कोरोना आइदियो, त्यसपछि स्टप भयो, त्यसपछि कार्टुनकोसँग मेरो कुरा चल्यो, कसरी चल्यो भन्दाखेरि अर्को एकजना साथीले भिडियो बनाउनलाई उनीहरूसँग भेटाइदिए भन्ने हिसाबले मलाई भेट्न जाँदाखेरि कार्टुनकोबाट प्रस्ताव आयो, तपाईँको गीत छैन कुनै गर्नु गर्नु अब गर्नुपर्ने के छ तपाईँको भन्दाखेरि मैले सुनाएँ क्या, त्यो गीत राम्रो लाग्यो उनीहरूलाई, गरौँ न त कार्टुन क्रुजसँग त तपाईँको योभन्दा अगाडिको नि भाइरल भइदियो चाहिँ कार्टुन क्रुजबाट छुट्टै सबिन कार्कीसँग, उनीहरू पहिला एउटै ग्रुपमा थिए, यो अहिले चाहिँ फरक छन् तिनीहरू होइन, त्यो हिसाबले चाहिँ यो गरौँ त दाई भन्ने हिसाबको कुरा आइसकेपछि ल गरौँ भन्दा भन्दा भन्दै गरे हो, खासमा अरूको कुरा भिडियो गराउनु गएको म आफ्नो भिडियो भयो भाइरल भइदियो चाहिँ एकदम भाइरल भयो भन्नेहरूले चाहिँ के भन्छ भने यो यो भिडियोको कारणले भयो हो, यो खासै राग गीत चाहिँ यस्तो हो, भाइरल हुनै पर्ने सङ चाहिँ होइन, यो भिडियोको कारणले भयो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? वास्तवमा जीवन्त हुने भनेको गीत हो, एकदम गीतको कारणले चाहिँ भिडियो चाहिँ गीत अनुसारको भिडियो बन्यो भने दर्शकलाई मनपर्ने हो होइन, किनभने मलाई म के विश्वास गर्छु भने गीतमा पनि शब्द होइन त्यो कम्पोजिसनको हिसाबले मान्छेको दिमागमा कतिको बस्छ, नत्र भनेदेखि कार्टुन कुजले गरेको भिडियो भन्नुहोस् अथवा सबिन कार्कीले अथवा पल शाहले खेलेको भन्नुहोस् होइन, अथवा यावत चर्चित सेलिब्रिटीहरूले खेलेको भिडियो कतिवटा हिट छन् होइन, भिडियोको फलानाको कारणले
यो गीत हिट भयो भन्ने कुन चाहिँ छ होइन, त्यो केही हदसम्म भिडियोले गर्दा प्लस पोइन्ट हुन्छ यो म मान्छु होइन, केही हदसम्म प्रेजेन्टेसन त्यही अनुसारको भइदियो भने, मान्छेलाई मनपर्ने खालको भइदियो भने, हेर्दाखेरि रमाइलो हुने खालको भइदियो भने केही हदसम्म त्यो त्यसले प्लस पोइन्ट गर्छ। तर त्यसकै कारणले गीत चाहिँ जीवन्त हुन्छ अथवा सबको मुखमा झुन्डिन्छ, मुखमा झुन्डिने त गीत राम्रो हुनुपऱ्यो नि त, भिडियो झुन्डिने होइन खासमा, गीत झुन्डिने हो खास चाहिँ होइन, मुख मुखमा झुन्डिने सबको मनमा बस्ने भनेको गीत हो, त्यसैले प्लस पोइन्ट चाहिँ हो। तर भिडियोकै कारणले गीत चाहिँ हिट हुन्छ, मान्छेको मन मनमै छापै बाँधेर बनाएर बस्छ भन्ने कुरा चाहिँ मलाई अलिकति विश्वास लाग्दैन। म यो कुरा चाहिँ म नकार्छु नि, प्लस पोइन्ट चाहिँ हो, प्लस पोइन्ट हुन्छ, तर गीत नराम्रो हुँदाखेरि चाहिँ जतिसुकै लाख खर्च गरेर भिडियो बनाए पनि, करोड खर्च गरेर भिडियो बनाए पनि, बेला बेला मार्केटमा आउँछ नि त 20 लाखको भिडियो, 30 लाखको भिडियो, 50 लाखको भिडियो, फलानु सुपरस्टार खेलेको भिडियो, पहिलोचोटि फलानु नायिका खेलेको भिडियो होइन, याद गर्नु होला, त्यस्तो आउँछ। त्यसरी हुने भइदिए पनि ती सबै गीतहरू सुपर डुपर उपर बम्पर के हिट हुनुपर्थ्यो हुन्थ्यो होला होइन। तर सिर्जना भनेको गीत शब्द भन्नुहोस्, त्यसलाई लय भन्नुहोस्, सङ्गीत भन्नुहोस्, र त्यसमा सुहाउँदो आवाज भएन भने चल्दैन। तपाईँले बर्थडे सङ पनि निकाल्नु भएको छ नि, जस्तै अब हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्ने बेलामा खालि त्यो इङ्ग्लिस गीतहरू बजाउनु पर्ने अवस्था हुन्थ्यो, यो माहौलमा चाहिँ तपाईँले एउटा बर्थडे सङ पनि ल्याइदिनु भएको छ, अहिले चाहिँ हाम्रै नेपाली गीतलाई बजाउँदै बर्थडे सेलिब्रेसन गर्न पाइरहेको हुन्छ, यसको चाहिँ रेस्पोन्स कस्तो आएको थियो? यस्तो भयो, मलाई चाहिँ कस्तो भयो भने जहिले पनि बर्थडेमा चाहिँ छ नि त्यही त्यही जुन यावत रूपमा चलिरहेको वर्षौँदेखि होइन, त्यही गायो, ताली बजायो होइन, विस गऱ्यो, त्यो मात्रै थियो। मलाई चाहिँ के लाग्यो भने बर्थडे सङ चाहिँ पछिल्लो समय बर्थडे मनाउने प्रचलन धेरै चलिरहेछ, एकदमै जहाँ गए पनि बर्थडेमा त्यो खालको एउटा सेलिब्रेसन गर्ने चलन चलिरहेको भएर चाहिँ मलाई त्यो याद दिमागमा लाग्यो कि ओहो, बर्थडेमा अलिकति सेलिब्रेट गर्ने गीत त छैन त नेपाली होइन, सेलिब्रेसन गरे अरू पनि छन् छन त, तर शुभकामना व्यक्त गरेका गीतहरू चाहिँ छन्, तर सेलिब्रेटै गरौँ, यसैमै गीत बजाएर नाचौँ भन्ने चाहिँ छैन कि, त्यो दिमागमा आएपछि त्यो क्लिक भयो त्यो कुरा चाहिँ, त्यसपछि अनि मैले बनाएको खास चाहिँ रेस्पोन्स राम्रो छ, त्यो आफ्नै च्यानलमा हालेको छु मैले। अब मलाई लागेको थिएन यति भ्युज त्यति धेरै जाला जस्तो, त्यो जति गएको छ त्यो म चाहिँ सन्तुष्ट छु। कतिपय ठाउँमा चाहिँ बर्थडे सेलिब्रेसन गर्दा त्यो गीत बजाउँदो रहेछ, नाच्दो रहेछ, अनि मलाई भिडियो पनि आइपुग्छ कि यो त एकदम राम्रो कुरा, राम्रो खुसीको कुरा कुरा हो नि होइन, एकदमै खुसी कुरा हो। मानस राजलाई चाहिँ गीत लेख्दाखेरि कस्तो वातावरण भनौँ न, कस्तो ठाउँमा चाहिँ एकदमै गीतहरू फुर्ने हुन्छ नि? त्यस्तो हुँदैन मलाई चाहिँ, हुँदैन है, कहिले पनि भएन। भनेपछि म गीत लेख्न म सुन्छु, यस्तो कुरा चाहिँ सुन्छु, आफ्नो आफ्नो बानी होला होइन, गीत यस्तो चाहिन्छ, उस्तो चाहिन्छ, यसरी बस्नुपर्छ, उस्तो बस्नुपर्छ, मलाई चाहिँ कहिले मलाई हिँड्दा हिँड्दै पनि आउँछ कहिले काहीँ होइन, केही चिजले छोएपछि त हो त्यो भावना खेल्ने भनेको होइन, जस्तै म गीत लेख्न लेख्छु भनेर बस्दाखेरि गीत लेख्न सक्दिनँ, सकिँदैन त्यो, मलाई चाहिँ कहिलेकाहीँ बाइकमा हिँड्दा हिँड्दै पनि आइरहेको हुन्छ। यति बेला मानस राज एकदमै सक्सेस भनौँ न, एउटा सक्सेस गायकको रूपमा लिन सक्छौँ, खासमा सक्सेस चाहिँ के रहेछ? सक्सेस गायक भन्दा नि म एउटा कोसिसरत गायक हो खास चाहिँ होइन, बाहिरी दर्शकहरूले हेर्दाखेरि त एकदम मानस राज वा वाइ पाइरह हुन्छ। सक्सेस भन्ने कुरा चाहिँ त्यसको मापन गर्ने चाहिँ बिन्दु नै भेटेन मैले चाहिँ खास चाहिँ, विशेष गरी कलाकारहरूलाई, तपाईँ भन्नुहोस् अब हिरोलाई भन्नुहोस् होइन, नायकलाई भन्नुहोस् अथवा गायकलाई भन्नुहोस्, एउटा फिल्म हिट दिएर त नपुग्ने, फेरि अर्को दिनै पर्ने, दिनै पऱ्यो हो, गायकलाई पनि एउटा गीत हिट गराएर नहुने, फेरि अर्को दिनै पर्ने होइन, पछिल्लो समय अझ बाढी छ यहाँ त होइन, सबैजनाले कोसिस गरिरहनु भएको छ, मिहिनेत गरिरहनु भएको छ, त्यो मध्ये त्यो भिडमा एकदमै डिफ्रेन्ट भएर निस्किनुपर्छ, त्यो हिसाबले यो सक्सेस भन्ने कुरा चाहिँ मन पराइदिनु भएको छ, यो सक्सेस हो होइन, आफूले लेखेको, आफूले गाएको, आफूले कम्पोज गरेको चिजहरू चाहिँ स्टेजमा गाउँदाखेरि सँगै गाइदिनुहुन्छ सबै, यो सक्सेस हो होइन, त्यो हिसाबले चाहिँ अब यति हुँदाखेरि चाहिँ यसैले सक्सेस मान्दाखेरि चाहिँ मलाई खुसी लाग्छ। एक्चुली के भयो, म एउटा प्रसङ्ग सुनाउँछु है, समय छ भनेदेखि, नाटककै कुरा गर्दाखेरि एकजना नयाँ मान्छे भेटेँ मैले होइन, नयाँ साथी चिनजान हुँदाखेरि चाहिँ त्यो बेला थिएटरमा अलिकति बढी म इन्भल्भ थिएँ, के गर्नुहुन्छ भन्दाखेरि म थिएटरमा काम गर्छु, नाटक गर्छु, नाटक खेल्छु होइन, म एक्टर हो भने मैले त्यस त्यो बेलामा, त्यसपछि तपाईँले कुन कुन नाटक खेल्नु भएको छ भन्नुभयो क्या, उहाँ मैले नाम लिएँ, यो नाटक खेलेछु, यो नाटक खेलेछु, यो नाटक खेलेछु, यो नाटक, उहाँले के भन्नु, ए हो मैले त एउटै हेरेर रहन्छु भन्नुहुन्थ्यो, गीत लेख्दा पनि त्यस्तै हुन्थ्यो, पहिला गीत लेख्दाखेरि चाहिँ अब सङ्गीतसँग सम्बन्धित मान्छे भेट्दाखेरि त गीत लेख्छु भन्ने नै भइहाल्छ होइन, कसैले चिनजान गराउँदाखेरि चाहिँ यो मान्छेले गीत लेख्छ है, राम्रो गीत लेख्छ भन्दाखेरि सोधिहाल्छन्, कुन गीत लेख्नु भएको भन्दाखेरि यो गीत लेखेको फलान गायकले गाएको, यो गीत लेखेको फलान गायकले गाएको होइन, यो गीत लेखेको भन्दाखेरि ए मैले त कुनै पनि सुनेको छैन भन्नुहुन्थ्यो क्या पहिला, अनि जब पारिदो डाँडामा घाम लाग्यो घमाइलो आएपछि चाहिँ
गीत लेख्छु भन्दाखेरि चाहिँ कुन गीत लेख्नु भएको भन्दाखेरि यो गीत भन्दाखेरि चाहिँ ए हो र यो गीत तपाईँ लेख्नु भएको त्यो रेस्पोन्स चाहिँ फरक हुने कि भनेपछि त्यहाँबाट चाहिँ अलिक आफूले सक्सेस हो कि जस्तो हो यही हो सक्सेस भनेको मेरो हिसाबमा चाहिँ एउटा कलाकारको एउटा गायकको एउटा गीतकारको चाहिँ सक्सेस भनेको चाहिँ यो परिचय स्थापित हुनु नै सबभन्दा पहिलो सक्सेस हो होइन नत्र भने अघि मैले भने सयौँ गीत गाउँदाखेरि पनि परिचय छैन कतिपय एकदम ट्यालेन्ट गायकहरूको पनि कोसिस गर्दा गर्दै यो हिसाबमा लकी पनि हो म होइन लकी हुनालाई चाहिँ फेरि कस्तो भन्दाखेरि त्यो अनुसारको गीत पनि बनाएको छ त्यतिकै लकी पनि हुँदैन होला होइन त्यो गर्नलाई चाहिँ अब भगवान्को कृपा भनौँ न यस्तै यस्तै चिजमा म जोडिन पाएँ होइन अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ जस्तै अब एउटा युवा सक्सेस हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ छोटोमा सक्सेस हुनलाई चाहिँ सबभन्दा पहिला दुईवटा कुरा मैले पत्ता लगाएँ खासमा चाहिँ एउटा चाहिँ विश्वास कसलाई विश्वास गर्ने अरूलाई विश्वास गर्ने कि आफूलाई विश्वास गर्ने किनभने जस्तै मैले गीत गाउँछु भन्दाखेरि तिमी गीत गाउँछौ र सक्छौ र होइन गीत कम्पोज गर्छौ भन्दाखेरि सक्छौ र भन्ने मान्छेहरू पनि भेटिन्छ होइन त्यसपछि त्यो एउटा कुरा चाहिँ कसलाई विश्वास गर्ने दुईवटा कुरामा त्यही छ यदि उनीहरूलाई विश्वास गर्ने भने ओहो म सक्दिनँ क्या भन्न थाल्यो भने सकिँदो रहेछ कहिले पनि सकिँदैन होइन तर अब मैले त सबभन्दा बढी कसलाई चिनेको छु मलाई चिनेको छ आफूलाई चिन्ने सबभन्दा पहिलो र एउटा इम्पोर्टेन्ट सबभन्दा पहिलो र अन्तिम मान्छे नै आफै लाग्छ है मलाई चाहिँ होइन त्यो हिसाबले आफूले आफूलाई विश्वास गर्न सक्यो तर विश्वास भन्दा नि कस्तो हुनु पऱ्यो बढी विश्वास पनि हुनु भएन होइन त्यो हिसाबले आफ्नो क्षेत्रमा आफ्नो रुचिमा आफ्नो काममा विश्वास गर्दै अगाडि बढ्न सक्यो भने विश्वास पनि फेरि बिस्तारै माझ्दै जानुपर्छ कहिलेकाहीँ काम गर्दाखेरि नराम्रो हुनसक्ला सक्सेस नहोला अथवा मान्छेले मन नपराउलान् गीतकार सङ्गीतकार गायककै कुरा गरौँ न होइन त्यसपछि त्यसमा अझ परिमार्जन गर्न सक्नु पऱ्यो समयलाई पनि ध्यान दिन सक्नु पऱ्यो होइन जस्तै हामीले विभिन्न धेरै गीतहरू सुनेर आएका छौँ भनेपछि ती चिजहरूबाट पनि फरक देखिनु पऱ्यो अहिले भइरहेको बजारमा जति हुनुहुन्छ होइन यो क्षेत्रमा जति धेरै स्ट्रगल गरिरहनु भएको छ उहाँहरूभन्दा नि फरक देखिन सक्नु पऱ्यो तपाईँ डिफ्रेन्ट हुनु भने कसैले देख्दैन अब जस्तै अब तपाईँको आगामी दिनहरूमा चाहिँ कस्तो खालको के आउँदैछ अनि छोटोमा चाहिँ गीत पनि गाइदिनुहोस् त्यसपछि हामी बिदा हुन चाहन्छौँ आगामी दिनमा आउने चाहिँ अब चाहिँ नेक्स्ट फेजमा छु भन्छु म चाहिँ होइन यो 5 वर्षमा मैले आफ्नो भिडियोहरूमा खेलिनँ अब रिसेन्टली दसैँ पछाडि सायद म आफ्नो भिडियोमा आफै प्रेजेन्ट भएर आउँदैछु किनभने म एक्टर पनि हो त्यो एउटा चिज चाहिँ मबाट मिस भइरहेछ कि त्यो चिज चाहिँ म मिस गरिरहेको छु होइन कम्तीमा भिडियोमा त आऊँ कम्तीमा भिडियोमा त कोसिस गरौँ होइन त्यो हिसाबले आफ्नो भिडियोमा आफै आउने कोसिस मेरो जारी छ अब सुरु हुँदैछ त्यसको लागि एकदम तपाईँलाई अग्रिम बधाई छ अनि तपाईँको फ्यान्स फलोवर्सहरूको लागि अब अरू बेला पनि धेरै महोत्सवहरूमा यहाँले गीत त अवश्य नै सुनाउनुहुन्छ तै पनि आज हाम्रो स्टुडियोमा आइसकेपछि एनटिभी प्लसबाट अर्को एउटा तपाईँको फ्यान फलोवर्स र हाम्रो दर्शकहरूको लागि एउटा गीत सम्पूर्ण अहिले मलाई हेरिरहनु भएकोलाई चाहिँ म त्यो टिकटकमा हिट भएको लाइन सुनाइदिन्छु त्यति मात्रै होइन लाई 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 युट्युबमा गएर हेर्नुहोला अब जाँदा जाँदै तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यो दर्शक श्रोताको माया बिना चाहिँ त्यो चासो बिना चाहिँ यो सम्भव छैन जतिसुकै कोसिस गरे पनि जतिसुकै आफूले आफूलाई विश्वास गरे पनि होइन उहाँहरूको यो माया पाउन चाहिँ फेरि भाग्यमा पनि ल्याउनु पर्छ होला सायद एकदमै हो त्यो भाग्यमा मैले ल्याउनु ल्याएँ सायद यो माया जो कोहीको भाग्यमा हुँदैन सायद अब त्यही भनौँ होइन त्यो हिसाबले उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु आगामी दिनमा पनि साथ सल्लाह सुझाव हामीलाई एकदम खाँचो छ बाटो बिराउन पनि सक्छौँ हामी कहिलेकाहीँ होइन सकेसम्म कोसिस मेरो रहन्छ कहिले पनि बाटो नबिराउँ त्यो हिसाबमा चाहिँ यदि हामीबाट कुनै गल्ती हुँदा भएर हामीले अलिकति ध्यान पुर्याउन नसकेर अलिक गलत खालको सृजना भयो भने हामीलाई सच्चाइ दिनुपर्छ होइन यस्तो खालको चाहिँ हामीलाई हाम्रो संस्कृतिमा पच्दैन भन्ने खालको हामीलाई यस्तो हुँदैन होइन त्यो हिसाबले अपेक्षा सधैँ रहन्छ मेरो चाहिँ र युट्युब च्यानल छ मेरो मानस राज एकदम तपाईँहरू गएर एकचोटि हेरिदिनु होला त्यसमा मेरा केही सृजनाहरू छन् र अन्य गीतहरू पनि छन् र कोसिस जारी छ तपाईँहरूलाई दसैँको सेरोफेरोमा दसैँको पनि शुभकामना र आउँदै गरेको शुभ दीपावली अनि छठ पर्वको पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु हस्त नमस्कार हस् हाम्रो कार्यक्रममा आइदिनु भयो यहाँलाई थ्याङ्क यू सो मच हस्
दर्शकवृन्द, आजको हाम्रो बसाइमा हामीले एकदमै चर्चित सिङ्गर मानस राजसँग उहाँको गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा गर्यौँ। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यतिन्जेल कार्यक्रम हेरेर यहाँले साथ र सपोर्ट गरिदिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको लागि भने म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।